हामी 10औं स्कन्धमा प्रवेश गरेका छौं, जसको नाम छ निरोध नाम गरेको लक्षण, जसमा 90 अध्याय छ। आज भागवतको धारावाहिक मिलो पुर्याउनु पर्ने कहाँ हो भने रुक्मिणी विवाहसम्म पुर्याएर छोड्नुपर्छ पाठ र कथाले। अब प्रसङ्ग छ श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको प्रथम अध्याय। कथित वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभय वंशानां चरितं परमाद्भुतम्। सुखदेव स्वामीलाई राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, भगवान 10औं स्कन्धमा प्रसङ्गमा मैले सूर्यवंशको सबै कथा सुने, भगवान रामचन्द्रका छोरा नातिसम्मको कथा सुने, अब चन्द्रवंशको प्रसङ्ग मलाई व्याख्या गर्नुहोस् भनेपछि भगवान श्रीकृष्ण परमात्माका परम भक्त भन्नुहुन्छ, हे राजन, यो कृष्णको कथा कस्तो छ भने जसले सोच्छ त्यो पनि पवित्र हुन्छ, जसले सुन्छ त्यो पनि पवित्र हुन्छ, जसले भन्छ त्यो पनि पवित्र हुन्छ। भन्ने सुन्ने र सोध्ने पनि पवित्र हुने भएको हुनाको कारणबाट कृष्ण कथा साह्रै रसिलो छ भनेपछि अब चन्द्रवंशको व्याख्या गर्नुभयो। अहिले चन्द्रवंशमा मैले राजा सुरसेनसम्मको कथा भनिसकेको छु। अब प्रसङ्ग सुनौ। सुरसेनको वंशमा वसुदेव हुनुभयो। वसुदेवले पहिलो विवाह गर्नुभयो, सन्तान भएन। दोस्रो गर्नुभयो, तेस्रो गर्नुभयो, सन्तान भएनन्। 6 वटा विवाह गर्दा पनि सन्तान भएनन्। ज्योतिष शास्त्रले के भन्छ भने जसको कुण्डलीमा अलिकति बलियो प्रकारको माङ्गलिक योग छ, यदि माङ्गलिक योग शान्ति नगरिकन विवाह गरियो भने त्यस्तो अवस्था हुँदाखेरि दोस्रो विवाह गर्नुपर्ने अथवा पहिलो विवाह अशान्ति हुने अथवा सन्तान नहुने दोष हुन सक्छ भनेर शास्त्रले व्याख्या गर्छ। त्यो सन्तान नहुने अरू पनि कारण हुन्छन्, जस्तै ज्योतिष शास्त्रको कुरो, जसको सन्तान स्थानमा यानि कि पञ्चम भावमा राहु ग्रह बसेको छ, केटी मान्छेको चिना छ भने उसको पहिलो सन्तान मिसक्यारेज हुन्छ। यदि केटा मान्छेको राहु बसेको छ भने पहिलो सन्तान छोरा हुन्छ, तर अलिकति ढिला सन्तान हुन्छ। अप्रसङ्ग अब यता कथातिर जाउँ। यस्तो प्रकारको कुण्डली योग बनेको थियो वसुदेवको पनि। अनि उग्रसेनलाई गएर भने, वसुदेवले, हे प्रभु, हजुरको कृपाले 6वटी त मलाई दिनुभयो, एउटी पनि दिइबक्स्यो भने कतै कृपा प्राप्त हुन्थ्यो कि प्रभु भनेर गएर माग्नुभयो। उग्रसेनले विचार गरे, ठिकै छ त, आखिरी 6वटा त सन्तान दिइसकेँ, छोरी दिइसकेँ, आखिर यो एउटा पनि दिँदा के नै होला र भन्दै हुन्छ भनेर निर्णय गरे। समय प्रसङ्ग बढ्दै बढ्दै गयो। आखिर उग्रसेनको छोरा बनेको कंसले अन्तिममा दुलै पुर्याउने बेलामा भने, हे बाबा, बहिनीलाई पुर्याउन म पनि जान्छु। यहाँ धेरै दाइजो दिएको कथा पनि लेखिएको छ। दासी नाम सुकुमार नाम 200 समलङ्कृते अरे। दासीहरू मात्रै 200 वटा पठाएका, 200 वटा पठाएका थिए। अनि दुहित्रे देवका अपराध यानि दुहित्र वत्सला, यस्तै प्रकारका अनेक गरगहनाहरू पनि पठाएका थिए। त्यो बेला भन्दा अगाडि विवाहमा बाजा बजाउने चलन थिएन। त्यतिखेर पहिलोचोटि वसुदेवको विवाहमा बाजा बजाएको भएर उनको नाम नै भयो आनक दुन्दुभी। वसुदेवको नाम आनक दुन्दुभी भयो। यसरी प्रसङ्ग चल्दै चल्दै गयो। विवाह उत्सवबाट प्राप्त हुँदै हुँदै गएपछि अलि पर जब बाटोमा पुगेपछि एउटा आकाशवाणी भयो। के भन्यो आकाशवाणीले भने, पति पग्रहीणम कंस मा भाष्य हा शरीरभाग अस्यास्ताष्टभो गर्भो हन्तायाम भसी बुध। अर्थात् हे कंस, अहिले त जसलाई पुर्याउन भनेर गइरहेको छस् यसको 8औं बच्चाबाट तेरो मृत्यु हुन्छ भन्ने आकाशवाणी भयो। जब आकाशवाणी हुने बित्तिकै कंस रथबाट जुरुक्क तल ओर्लेर, अब म यो बहिनीलाई नमारी छोड्दिनँ, जबसम्म बोटै नराखेपछि यसको बिउ मृत्यु त बाटै भएर भन्दै अब के गर्यो, भगिनी हन्तु मारव्य खड्ग पानी कचे ग्रहित अरे। हातमा खड्ग लिएर कचे भनेको कपालमा समात्दै, आफ्नो कपाल बाँधेको ठाउँमा समात्दै रसबाट तल झार्न थाल्यो र अब तरबारले काट्न थालेपछि अब वसुदेवले यहाँ रुँदै रुँदै कंससँग प्रार्थना गर्नुहुन्छ। वसुदेवले सम्झाउनुहुन्छ, पहिला मृत्यु जन्मवतां वीर देहेन सहजायते अद्य वाद्य शतान्ते वा मृत्युर्वै प्राणिना। हे प्रभु,
हजुर त महाराज कंस जस्तो मान्छे, हजुर यति ठुलो ज्ञानी मान्छे, हजुरलाई थाहा छ जन्म हुँदा नै मृत्यु लेखेर आएको हुन्छ, कसैबाट मर्ने होइन। सम्झाए देहे पञ्चतमा पन्ने देही खरमानुगो बस। यो शरीर 5वटा तत्त्वको बसमा छ अनि त्यो 5वटा तत्त्व शरीर कर्मको बसमा छ। यसकारण बहिनीलाई नमारी बक्सोस् भनेर प्रार्थना गरे। तर मूर्खको अगाडि यस्तो शास्त्रीय कुरा कहाँ पस्छ र? हुँदैन भन्दै लछार पछार गर्दै रथबाट पुनः तान्न लाग्यो। वसुदेवले विचार गरे, आज मैले केही उपाय गरिनँ भने। वसुदेव विचार गरे देवकीलाई मार्छ कंसले। त्यसकारण विचार गरे उता देवकी, हे दाजु मलाई नमार्नुहोस् भन्दै धुल रहिरहेका छन्। अन्तिममा वसुदेवले एउटा कुरा भने, हे महाराज कंस, हजुरलाई बहिनीका छोरा जन्मिएर मार्छन् भन्ने त पिर होला नि। आखिरी जति पनि बच्चा जन्मिन्छन् म तपाईँलाई ल्याएर बुझाउँछु, तर बहिनी नकाट्नुहोस्। यस्तो विवाहको उत्सवमा नराम्रो कर्म नगर्नुहोस् भनेर बल्ल बल्ल हात जोडेर दरबार खोसेर राखे। कंसले ठिकै छ बच्चा जन्म दिनी हो भने भन्दै चटक्क रथ छोडेर फिर्ता भयो। अब यहाँ तपाईहरूले अन्ततिर भने भजन सुन्न पाउनुहुन्छ। हेर न तरबार घुमायो, बहिनी काका कंसले तरबार घुमायो भनेर भजन सुन्न पाउनुहुन्छ। हामी चाहिँ भजन गाउँदैनौँ। फेरि कथा कति पण्डितहरू अनि कथा सुनि श्रोता देख्दा मलाई चाहिँ अचम्म लाग्छ बेला बेलामा। यहाँनिर देवकीलाई कंसले मार्न भनेर पीडा प्राप्त भएको छ अनि भक्त भने तरबार घुमायो भनेर हल्ला छन्, नाचे छन्। तपाईँलाई दुःख परेको बेला कोही नाच्दा तपाईँ खुसी हुनुहुन्छ कि रिसाउनुहुन्छ? भन्नुहोस् त, कथा कहाँ बग्या छ, श्रोताहरू कहाँ बग्या छ? यहाँ त रुनु पर्ने हो। देवकीलाई मार्नु लागेको बेलामा उल्टो हाँसेर कथा कहाँ बगेको छ, हामी कहाँ बगेका छौँ। जब यस्तो अवस्था प्राप्त भयो वसुदेवले फकाउँदै फकाउँदै घर लिएर जानुभयो। आदरणीय भक्त सज्जनहरू, यसकारण सुखको साथमा दुःख, दुःखको साथमा सुख पक्कै लुकेको हुन्छ। दुःख भोग्दा यो भन्ठान्नुहोस्, मैले हिजो पाप गरेको रहेछु, आज पाप काट्दैछु, ढुक्क भएर भन्ठान्नुहोस्। हिजो ऋण लिनुभएको थियो भने आज किस्त तिर्न डराएर हुँदैन। किस्त तिर्दै हुनुहुन्छ, आज दुःख पाउनु भएको छ भने, सुख पाउनु भएको छ भने यो भन्ठान्नुहोस्, हिजो मैले जागिर खाएर व्यापार गरेर केही गरेर ब्याङ्क ब्यालेन्स राखेको रहेछु, अहिले एटिएम कार्ड राख्दै निकाल्दै गर्दै खाइरहेको छु सम्झिनुहोस्। भोलि त्यो ब्याङ्कको ब्यालेन्स सकेपछि तपाईँले काट्ने दुःखै हो। यसकारण बी केयरफुल। सुखपछि दुःख जहिले पनि आउँछ। म बाहिर जान्न, पुराणभित्र के प्रसङ्ग हेर्ने हो भने महाभारतको पूजाको प्रसङ्ग हेर्नुहोस्। त्यही भएर मैले धेरै गाली गर्छु हाम्रो श्रोताहरूलाई, कर्ताहरूलाई, बडो ध्यान दिनुहोस् भन्दै। महाभारतमा यज्ञ सकियो, 5 पाण्डवले गरे। अन्तिममा अभिषेक गर्ने बेलामा एउटा साडीले मुख छोपेर द्रौपदीले अन्धाको छोरो अन्धै हुँदो रहेछ भनिदिएको भरमा यज्ञको टीका लगाउनु नपाइकन 5 पाण्डवलाई वित्यास पर्यो। अब भन्नुहोस्, यज्ञ गरेर फाइदा भयो कि घाटा भयो 5 पाण्डवलाई? यसकारण मैले फलानु ठाउँमा लाखपति बालेको छु भनेर गजब गर्न पर्छ। त्यो लाखपति कसरी बाल्दैछु विचार गर्नुहोस्। त्यो कर्मप्रति अभिमान भयो भने कहिले सुख दिँदैन कर्मले। यो प्रसङ्ग व्याख्या गरे। अब यता वसुदेवले प्रेमपूर्वक देवकीलाई फकाउँदै फकाउँदै घरमा लिएर जानुभयो। देवकी दाईको त्यो अवस्थाबाट साह्रै दुःखी भइन्। आज बल्ल प्राण बचेर आयो भनेर घरमा गइन्। ठिकै छ, मेरो कर्म यस्तै रहेछ भने चित्त बुझाइन्। पहिलो सन्तान जन्मियो जसको नाम छ कीर्तिमन्त। सानो पहिलो जन्म छोरा नै जन्मियो। अनि त्यतिखेर वसुदेवले गएर माग्छन्, देवकीलाई भन्छन् यहाँनिर, तथे विसुदमादाय यावाकनन्द दुन्दुबे
नाव्यसन्दत तद्वाक्यमसतो विजितात्मना। हे प्यारी, देऊ तिम्रो यो पहिलो छोरालाई देऊ। जब वसुदेवले माग्न आउनुभयो, देवकीले भर्खर 9 महिनासम्म गर्भमा राखेको छोरालाई कसरी मार्न पठाउने दिन सकिनन्। छोरालाई पुरै हातले छोपेर आफ्नो साथमा काखमा छोपेर राखिन्। अनि वसुदेवले सम्झाउनु भयो, नानी बरु प्राण जाओस् तर वचन नजाओस्। मैले हिजो तिम्रो प्राण बचाउने बेलामा भनिसकेको छु, जति बच्चा जन्मिन्छन् तिमीलाई दिन्छु भनेर, तिम्रो दाजुलाई दिन्छु भनेर। यसकारण बच्चाको मायाले मेरो वचन खेर जान नदेऊ। भोलि कंसले तिमीलाई नै उठाएर लिएर जान्छ। बच्चा देऊ भनेर काखबाट बच्चा सरक्क निकाल्नुभयो। देवकी घुम्तो परेर रुन लाग्नुभयो। गएर बच्चा लिएर गएर कंसलाई बुझाउनु भयो वसुदेवले। कंसलाई पनि रिस चढ्यो। कंसलाई पनि त्यो सानो बच्चा देखेर निमुठेर मार्न मन लागेनछ। अनि वसुदेवलाई भन्यो, भयो तिमी वचनको साह्रै पक्का रहेछौ, लैजाऊ फिर्ता भन्दै पठायो। वसुदेव यति खुसी हुनुभयो। उता देवकी पुत्र पुत्र भनेर रोएकी थिइन्। वसुदेवले छोरा फिर्ता ल्याएपछि यति खुसी भइन्, यसको भाराबारै छैन। मार्न दिएको छोरा बाँचेर आएपछि कति खुसी भयो होला आमाको मन। प्रेमपूर्वक राखिन्। अब एउटा, दुईटा, तीनटा चाडा हुँदा हुँदै 6वटा छोरा जन्मिए। यता कंसले यतिखेरसम्म यति भ्रष्टाचार गरेको थियो, यति दुःख दिएको थियो, आफ्नो बाबु उग्रसेनलाई जेलखानामा राखेको थियो। सारा देवताले गएर भगवानसँग प्रार्थना गर्छन्, हे कृष्ण, हे राम, हामीलाई दर्शन दिन आउनुहोस्, कंसको अत्याचार बढ्यो भनेर प्रार्थना गरेका थिए। त्यही बेलामा भगवान जन्मिन्छु भन्ने निर्णय गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा देवकीको 7औं गर्भलाई भगवानले आकर्षण गरेर रोहिणीको गर्भ गोकुलमा सारिदिनु भयो र हल्कारा फिजाइयो। 7औं गर्भ खेर गयो रे भन्ने कुरा फिजाएपछि कंस अब अलिकति सतर्क भयो। त्यही बेलामा नारद नामक मुनि, नारद चाहिँ त्यतिखेरका पत्रकार हुने, हेर्नुहोस्, पत्रकारको प्रमुख व्यक्ति भनेको वैदिक साहित्यमा नारद हुन्। हुन चाहिँ नारदलाई कुरौटे भन्छन्, तर नारद पत्रकार हुन्, कुरौटे होइन। नारद देवताको कुरा पनि लागेका छन्, दैत्यका कुरा पनि लागेका छन्। कंसलाई गएर सिधै भनिदिए, हे कंस महामूर्ख, 8औं गर्भबाट जन्मेर हुर्केको बच्चाले मार्छ भनेर बसेको होला। एउटा लामो घेरामा मात्रै पहिलोबाट 8औं हुन्छ, गोलो घेरा बनाऊ त बाबु, कुन चाहिँ 8औं हुन्छ, कुन चाहिँ दोस्रो हुन्छ भन्दा कंसले हो त नि साँच्चै, दोस्रोबाट गरे पनि कुन एउटा 8औं हुन्छ, पहिलोबाट गरे पनि 8औं हुन्छ, 8औँबाट उल्टो गरे पनि पहिलो 8औं हुन्छ। हल्कारा फिजायो। जन्मेका सबै सन्तान सहित वसुदेव देवकी उपस्थित हुनु भनेर हल्कारा फिजायो। कोही सन्तान बाबा आमा भन्ने भएका थिए, कोही टुकुटुकु हिँड्ने भएका थिए। सबै सन्तान बोकेर वसुदेव देवकी दरबारमा हाजिर हुनुभयो। वसुदेव देवकीको 6वटै सन्तानलाई पापिष्ट कंसले आमा बाबुकै अगाडि एउटा ठुलो ढुङ्गामा टाउको फुटाएर मारिदियो। साह्रै रोइन् देवकी। त्यो दृश्य उनको अगाडि देख्न लायक दृश्य भएन, बरु मर्न पाए हुन्थ्यो भनेर अनेक प्रकारबाट विचार गरिन्। वसुदेवले सम्झाउनु भयो, हेर देवकी, जिन्दगीमा दुःख र आफत मान्छेलाई मात्रै पर्छ र त्यो धैर्यता उसँग मात्रै हुन्छ। सम्झाउन थाले देवकीलाई वसुदेवले। दुःखमा पर्दैन र के भएन है, को दुःखमा पर्दैन र के भएन है, हामीलाई दुःख भो भनेर किन रुनु खै, हामीलाई दुःख भो भनेर किन रुनु खै।
हामीलाई दुःख भो भनेर किन रुनु खै हामीलाई दुःख भो भनेर रामचन्द्र स्वामी थिए सीताजीको साथमा रामचन्द्र स्वामी थिए सीताजीको साथमा उनले पनि पर्नै पर्यो रावणको हातमा दुःखमा पर्दैन र के भएन है दुःखमा पर्दैन र के भएन हामीलाई दुःख भो भनेर किन रुनु खै हामीलाई दुःख भो भनेर किन रुनु खै पाँच पाण्डव स्वामी थिए द्रौपदीको साथमा पाँच पाण्डव स्वामी थिए द्रौपदीको साथमा उनले पनि पर्नै पर्यो दुशासनको हातमा उनले पनि पर्नै पर्यो दुशासनको हातमा ओ दुःखमा पर्दैन र के भएन है दुःखमा पर्दैन र के भयो र के हामीलाई दुःख भो भनेर किन रुनु खै हामीलाई दुःख भो भनेर किन रुनु खै हामीलाई दुःख भो भनेर नरहुन है देवी हामीलाई दुःख भो भनेर नरहुन है भक्तवत्सल भगवानको वसुदेवले यसरी सम्झाउनु भयो देवकीको बल्ल चित्त बुझ्यो अब सारा देवताले हे कृष्ण हे भगवान हजुरको प्रकाट्य हुनु पर्यो भनेर प्रार्थना गरे आउने बेला भो कृष्ण आउने बेला भो गोकुलमा लीला गर्न आउने बेला भो भगवान श्रीकृष्ण हुन्छ भनेर योगमायालाई भन्नुभयो योगमाया सुन म पनि पृथ्वीमा जान्छु तिमी पनि पहिले गोकुलमा गइराख त्यहाँ गएर बस यशोदा मैयाको गर्भबाट तिमी जन्मिय वसुदेवले तिमीलाई लिएर आउँछन् पछि तिमी आकाश मार्गमा जान सक्छौ पछि तिमीले भद्रकाली देवी भगवती अम्बिका भनेर प्रार्थना गर्नेछन् तिमी यस्तो कर्म गरे भनेर योगमायालाई भगवानले आदेश दिनुभयो योगमाया गएर गोकुलमा बसिन् नन्द बाबाको घरमा यशोदा मैयाको घरमा बसिन् यता भगवान श्रीकृष्ण यशोदाको लाल बन्नेवाला कृष्ण यता देवीको गर्भभित्र प्रवेश गरेर बस्नुभयो त्यसलाई गर्भस्तुति भनेर देवताले प्रार्थना गरेका छन् अब यो महत्त्वपूर्ण छ सबैको अर्थ मैले गरिनँ एउटा मात्र श्लोकको अर्थ गर्छु सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्नः